युवा तथा खेलकुद मन्त्री तेजुला चौधरीले खेलकुदमा लगानी बढाउनु पर्नेमा जोड दिनु भएको छ। नेपाल प्रिमियर लिग एनपीएलको लोगो सार्वजनिक कार्यक्रममा मन्त्री चौधरीले खेलकुदमा लगानी बढाउनु पर्नेमा जोड दिनु भएको हो। खेलकुदमा पर्याप्त लगानी हुन नसकेको भन्दै उहाँले खेलाडीलाई अवसर, सेवा, सुविधा र पूर्वाधार बढाउने दायित्व राज्यको भएको जनाउनु भएको छ। अन्तर्राष्ट्रिय जगतमा छाप छोडिसकेको क्रिकेट रङ्गशालाको अभाव हुँदाहुँदै खेलाडीको मेहनत क्रिकेट नेपालका पहिचान भएको पनि मन्त्री चौधरीको भनाइ छ। उहाँले खेलाडीहरूलाई पर्याप्त सुविधा र भौतिक पूर्वाधार दिन नसकेको स्वीकार गर्नु भएको छ। हाम्रो देशको खेलाडीहरूलाई सबैले राष्ट्रिय गहना हुन्छ, तर खेलाडीहरूलाई सुविधा भौतिक पूर्वाधार दिन सकेको छैन, ट्रेनरहरूलाई राम्रो व्यवस्थापन गर्न सकेको छैन, खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको खेल खेल्दा देशका दूत भनेर पहिचान गर्दछ। नेपाल क्रिकेट संघका अन्का सचिव पारस खड्काले नेपाली क्रिकेट स्थिरताको साथ अघि बढिरहेको भन्दै नयाँ कार्य समिति आए लगत्तै नेपाल प्रिमियर लिगको सोच बनाएको बताउनु भएको छ। नेपाली क्रिकेट र नेपाली खेलकुदलाई सबैको माया चाहिएको पनि सचिव खड्काको भनाइ छ। क्रिकेटलाई, नेपाली खेलकुदलाई हामी सबैको माया सहयोग चाहिएको छ। खेललाई प्रोफेसनलिजम, जुन कुरा हामी सधैँ गर्छौँ, त्यो प्रोफेसनलिजमको कुरामा चाहिँ मलाई लाग्छ कुनै पनि खेलले यदि राम्रो गर्छ भने हामी त्यो खेललाई सपोर्ट गर्नुपर्छ। नेपाली क्रिकेटले विगतको दुई दशक र त्योभन्दा अगाडिदेखि गर्दै आएको जुन उपलब्धिहरू छन् त्यो उपलब्धिहरूलाई समेट्दै आज नेपाल क्रिकेट एउटा ब्रान्डको रूपमा प्रस्तुत भएको छ। सचिव खड्काले नेपाली क्रिकेट ब्रान्डको रूपमा प्रस्तुत भएको जिक्र गर्दै नेपाल प्रिमियर लिगले अझ माथि पुर्याउने विश्वास व्यक्त गर्नुभयो। एनपिएल आगामी मङ्सिर 15 गतेदेखि हुन लागेको क्यानले जनाएको छ।